हेलो निरजी, तपाईँ हेलो, हेलो, हजुर निरजी, यस सुन्नुहुँदैछ? हजुर सुन्दैछु, हजुर एकदमै लाउड एन्ड क्लियर। हजुर, तपाईँलाई हाम्रो खबरमा एक दिनमा स्वागत गर्न चाहन्छु है। धन्यवाद सर, धन्यवाद तपाईँलाई। अनि निरजी, तपाईँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, दार्जिलिङको एउटा विधायक होइन, हजुर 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 दार्जिलिङको जनताको एउटा प्रतिनिधि गरेर तपाईँले आवाज हजुर उठाउनुहुन्छ हजुर होइन। हजुर हजुर तपाईँलाई के लाग्दैछ आजको जिटिए इलेक्सन जुन एउटा मोटामोटी हुने तय भइसकेको छ, यसमा के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अब हुने चाहिँ भइसकेको छ भन्ने कुरो त आउँदैछ, हजुर तर जबसम्म नोटिफिकेसन आउँदैन, कुनै पनि इलेक्सन गर्दाखेरि एउटा नोटिफिकेसन हुनुपर्छ। तर यहाँ त अब नोटिफिकेसन देखिँदैन, एउटा अनाउन्समेन्ट देखिन्छ है। यो जिटिए इलेक्सन चाहिँ कुन एक्टमा, हिल अफेयर डिपार्टमेन्टले गराउने हो कि यो जिटिए चुनाव चाहिँ इलेक्सन कमिसन अफ वेस्ट बेङ्गलले गराउ, इलेक्सन कमिसन, स्टेट इलेक्सन कमिसनले गराउने, त्यो क्लियर भएको छैन होइन। नभए त यो त जिटिए त तपाईँको त हामीले एउटा स्टेचुरी बडी, सेमी अटोनोमस बडी भनेको त यो त सोसाइटी रेजिस्ट्रेसन एक्टमा बनेको जस्तो भयो त, हिल अफेयर्सले नै कन्डक्ट गर्छ भन्ने। अब जिटिए एक्टमा के छ त्यो हेर्नुपर्छ। अब यो अनफोर्चुनेटली बङ्गाल हो, बङ्गालमा कुनै विधान चल्दैन, संविधान पनि चल्दैन, यहाँ उच्चतम न्यायालयको अर्डरहरू फलो गर्दैन, यहाँ न्याय सर्वोच्च न्यायालयको डाइरेक्टिभहरू फलो गर्दैन, यहाँ ममता ब्यानर्जीलाई जे आयो उसको विधान चल्यो। र पिपल्स एस्पिरेसनको अगेन्स्टमा छ, पिपल्स एस्पिरेसन भन्ने डेमोक्रेसीमा एउटा ठुलो कुरो हो, र पिपल्स एस्पिरेसनको एकदमै विपरीत त्यो कुरा हुँदैछ, जबकि यहाँनिर सिग्नेटरी पार्टिजले नै विरोध गरिरहेको छ, जसले जिटिए हस्ताक्षर गर्यो, जसको है विम्स एन्ड फ्यान्सीमा जिटिए आएको थियो, सेन्ट्रल गभर्मेन्टले पनि एक प्रकारले होम मिनिस्टरको स्टेटमेन्टले पनि भन्दैछ जिटिए डज नट फुलफिल गोर्खाको एस्पिरेसन भन्दैछ, यता गोर्खा जनमुक्ति मोर्चाहरू पनि भन्दैछ कि अब जिटिएको यो हाबीजाबी, उनीहरूको पनि एक प्रकारले विरोध छ चुनावमा नजाने। जबरजस्ती टिएमसीको एबिसिडी ग्रुपलाई बोलाएर, टिएमसी ए, टिएमसी बी, टिएमसी सी र टिएमसी डी बोलाएर, र इनसिग्निफिकेन्ट पोलिटिकल पार्टिजहरू, जन आन्दोलन पार्टिजहरू, सिपिएम जस्तो यो इनसिग्निफिकेन्ट पार्टिजहरू बोलाएर जबरजस्ती इलेक्सन थोप्छ भने त त्यसको त अब न्यायालयबाट, जुडिसियरीबाट पनि हाम्रो त विरोध प्रोटेस्ट भइसकेको छ, हाम्रो त मुद्दा हेयरिङको लागि 21 म्याटर सब जुडिस छ, र पोलिटिकली पनि टेस्ट हुन्छ। सुन्नुहोस् न, यस्तो बेलामा यस्तो यस्तो भनौँ है, पहाडमा ज्यादा जस्तो जिटिएको विरोध गरेको नै देखियो होइन, सबै राजनीतिक दलले, यस्तो बेलामा केन्द्रले के दिन्छ त? अब होइन, केन्द्रले के दिन्छ भन्ने कुरो होइन नि, केन्द्रले के अहिले नै दिनुपर्ने यस्तो सिचुएसन हेरेर, अब त्यो त केन्द्रले के गर्छ भन्ने कुरा, के दिन्छ भन्ने कुरा होइन, अब त्यो प्रोसेस छ नि, डेमोक्रेसीमा त्यो भाँडाकुटी खेलेको जस्तो होइन नि, यसले ललिपप दियो भने यसले क्याडबरी दिन्छ भन्ने, त्यो हावा मिठाईको जस्तो कुरा होइन। एउटा केन्द्र सरकारले दिने भए त उहिले नै दिनु दिनुपर्ने थियो नि त, तर एउटा डायलग प्रोसेस चल्दैछ, केन्द्र सरकारले त एउटा राज्य सरकारलाई पनि बोलाएर ट्राइपार्टी डायलग गराएको, राज्य सरकारले आफ्नो रिप्रेजेन्टेटिभ पठाएको, रेजिडेन्ट कमिसनर दिल्ली होम मिनिस्ट्रीको अफिसमा भएको, पिआइबी रिपोर्ट आएको, अन्त अब यो सबलाई अनदेखा गरेर राज्य सरकारले जबरजस्ती जिटिए चुनाव थोप्नु खोज्दैछ। उनीहरू त जानु पर्यो नि, वार्तामा जानु पर्यो, डायलग कन्क्लुजिभ भएको छैन, डायलग रिजल्ट यसले बियर गरेको छैन, सो वेन द प्रोसेस अफ डायलग, जब डायलगको प्रोसेस चालु छ, तब दुई तिनजना राल्चो आउने मान्छेहरूको इन्ट्रेस्ट हेरेर, अब आज त भनिहाल्यो यहाँनिर यो त जिटिए चुनाव त होइन, यो त जिटिएमा टेन्डर खोलेको जस्तो, र जति पनि जानेहरू त्यो कन्ट्राक्टर बिजनेसम्यानहरूले बिडिङ गर्नुभएको जस्तो भयो त, चुनाव भनेको त ओकेजन हो, र चुनाव पनि अब कुन प्रकारले हुँदैछ है, पिपल्स रिप्रेजेन्टेसन एक्ट हेरेर भएको छ कि छैन, त्यसको अनुरूप प्रावधानमा भएको छ कि छैन, जिटिए एक्ट अनुरूप पनि भएको छ कि छैन, कि त यो खेलाइती गरेको भाँडाकुटी खेलेको जस्तो हो होइन, त्यस्तो सब चिज हेरेर हामीले अब यो एउटा यसको लागि हामी कम्बर कसेको छौँ। आज राजु विष्टजीको नेतृत्वमा हाम्रो एमपी अफिस सिलगढीमा एउटा मिटिङ भयो, सबै प्रतिनिधिहरू आएको थियो, र नोटिफिकेसनको बादमा हामीले हाम्रो अगाडिको रणनीतिहरू तयार पार्नेछौँ, तर मलाई जतिसम्म लाग्छ कि नोटिफिकेसन हुनु सक्दैन, किनभने कोर्टले एउटा संज्ञा लिइसकेको म्याटर हो, कोर्टले एउटा डाइरेक्टिभ दिइसकेको म्याटर हो
हजुर, अनि त्यस्तो तरिकाले तपाईँले भन्नुभयो जुन एउटा गर्नुपर्ने कानुन प्रक्रियामा त्यो सुरु भइरहेछ, कानुनी प्रक्रियामै गर्नुपर्छ, यो भइरहेको छ। अनि यस्तै तरिकाले ठुलो ममता ब्यानर्जी होइन, टिएमसी गभर्मेन्ट होइन, तपाईँको हजुर यो जुन व्यक्ति तपाईँले कुरा राख्नुभयो यसमा भनौँ न अहिले अब गोर्खा जनमुक्ति मोर्चाको जो प्रमुख विमल गुरुङले पनि अनसन बस्ने भए बस्छु भनेर उहाँले डिक्लेयर मोटामोटी गरिसक्नु भएको छ, यसमा तपाईँलाई के कस्तो लाग्दैछ, के तपाईँले पनि सहयोग गर्नुहुन्छ? आफ्नो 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 पोलिटिकल, हामीले त उहाँलाई सहयोग गरेको हो, 2007 नै हामीले सहयोग गर्दै आएको हो। 2011 यत्रो थोत्रे व्यवस्था ल्याउँदा त हामीले विरोध गरेको हो, नभए त गोर्खाल्यान्ड आन्दोलन 2007 भनेकोदेखि त हामीले उहाँलाई त खुला मैदान छोडिदिएको थियो, सुभाष घिसिङज्यूले त खुला मैदान छोडिदिनु भएको थियो होइन। अन्त 2011 उहाँले जिटिए हस्ताक्षर गर्दा त त्यसको हामीले जिटिए चुनावको मात्र होइन, हामीले त जिटिए व्यवस्थाको नै विरोध गरेको, अन्त त्यही विरोधको प्रतिरूप एउटा 2012 एउटा मुद्दा दर्ता भयो अनरेबल हाईकोर्टमा, त्यो सुप्रिम कोर्टमा पुगेपछि सुप्रिम कोर्टले पनि हाईकोर्टलाई त्यही डाइरेक्टिभ दिएको छ, आज पनि त्यही दोहोऱ्याएको छ, अस्ति 19 जजमेन्टमा पनि 19 अर्डरमा पनि त्यही भनेको छ कि पहिला चाहिँ सर्वप्रथम चाहिँ यथाशीघ्र चाहिँ तिमीले जिटिएको लिगालिटीमाथिको डिसिसन देऊ, त्योपछि चुनाउ गरौ, नभए यो इन्फ्युटाइल एक्सर्साइज हुन्छ, गभर्मेन्ट पब्लिक पनि यति खर्च हुन्छ, यो सबै संज्ञानमा लिनु, तिम्रो विजडम चलाउनु भनेको कुरो के हो, राज्य सरकार अलर्ट हुनु, भोलिको दिनमा जिटिए चुनाउ गर्छौ, तिम्रो एबिसिडी टिम लिएर रिगिङ गरेर स्टेट पुलिस लगाएर, तर भोलिको दिनमा चाहिँ सर्वोच्च न्यायालय या उच्चतम न्यायालयले यो जिटिए चाहिँ अनकन्स्टिट्युसनल हो भने पनि त्यो इनफ्युटाइल फ्युटाइल एक्सर्साइज भयो नि। अन्त यो चिजमा चाहिँ अब बुद्धिमत्ता लाउनुपर्छ मुख्यमन्त्रीले, राज्यको मुख्यमन्त्रीले, संविधान भनेको चाहिँ हो। अन्तिम म तपाईँलाई सोध्न लागिरहेको छु निरुजी, है तपाईँले भन्नुभयो यो केन्द्रले दिने कुरो होइन, यो गर्ने कुरो हो भन्ने तपाईँले अघि सुरुमा राख्नुभयो होइन, अनि सबैले चुनावको सन्दर्भमा म भन्दैछु, चुनावको सन्दर्भमा हजुर यही चुनावकै हजुर, तर जनताले जनताले हजुर हजुर कतिजनाले भन्ने गर्छ, कतिजनाले हामीले अब तपाईँको है एउटा बोलेको एउटा सञ्चार माध्यममा पनि हामी देख्ने गर्छौँ कि केन्द्रबाट पिबिएस दियो भने सकिएको त यहाँ जिटिए इलेक्सनै हुँदैन भन्ने कुराहरू पनि कतिजनाले राखिरहेको हुन्छ नि, यसमा के भन्नुहुन्छ? त्यो त्यो साधारण व्यक्ति साधारण जनताको यही कुरोहरू हुन्छ, अब पोलिटिकल इन्टरफेरेन्सेसहरू उहाँले बुझ्दैन, ठिकै छ हो त्यस्तो पनि हुनसक्छ, अब त्यो त्यसको पोसिबिलिटी जुन हामीले छानबिन गर्दैछौँ, अब केन्द्रमा के हुन्छ, राजु विष्टजी प्रतिनिधित्व हो है, अब एमएलएले हामीले पनि सहयोग गरेको, हामीलाई पनि जनताले माटोको लागि दिएको, बाटोको लागि त भोट थापेको मान्छे होइन हामी, हामीले माटोको लागि मुद्दा पारको लागि पिपिएस भनेर नै भोट जितेको, र यसमा पनि हामी लागि परेको छौँ, वी हेभ भेराइटिज अफ अप्सन, धेरै हाम्रोमा अप्सन्सहरू छ, फ्युचर प्लान अफ एक्सन छ, राजनीतिमा हुन्छ नि, अब राजनीतिमा त भनिन्छ नि होइन, धेरै खाउपेच हुन्छ, साम दाम दण्ड भेद सबै लाउनुपर्छ, यसमा हामी लागि परेको छौँ, तर अल्टिमेटली के हो, गोर्खा जातिको हित हुनुपर्छ, गोर्खा जातिको जित हुनुपर्छ, पार्टी हार्नु सक्छ तर जातिले जित्नु सक्छ भन्ने चाहिँ हाम्रो जहिले पनि अडान छ, र यही अडानमा हामी टिक्छौँ र जनताले हामीलाई साथ दिएको हुन्छ यसमा। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनुभएकोमा, तपाईँलाई थ्याङ्क यू।